नमस्कार। कार्यक्रम अभियान हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक जनार्दन पाठक। यो कार्यक्रममा हामीले स्थानीय सरकारले गरेका विभिन्न गतिविधि समेट्दै आइरहेका छौँ। आज पनि हामीले यस्तै गतिविधि लिएर आएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। प्रदेश नम्बर 2 अन्तर्गत सिराहा जिल्लामा रहेको औरही गाउँपालिका पूर्वाधार र आर्थिक विकासका हिसाबले निकै पछाडि छ। भारतसँग सिमाना जोडिएको यो गाउँपालिकालाई 5 वटा वडाको प्रशासनिक विभाजनमा बाँडिएको छ। करिब 30,000 जनसङ्ख्या रहेको यो गाउँपालिकाका 3 वटा वडा हुलाकी राजमार्गमा जोडिएका छन्। तराईको विकासका लागि निकै महत्त्वपूर्ण मानिएको हुलाकी राजमार्गका कारण पनि यो गाउँपालिका पूर्वाधार विकासका हिसाबले निकै सम्भावना बोकेको गाउँपालिकाको रूपमा चिनिन पुगेको छ। यद्यपि गाउँपालिकाका सबै वडालाई प्रभावित पार्ने गागन नदीले यहाँ ठूलो चुनौती समेत सिर्जना गरिरहेको छ। औरही गाउँपालिका तपाईको हाम्रो यो भारतको सीमासँग जोडिएको पालिका हो। झन्डै गत जनगणना अनुसार 23-24 हजार जतिको जनसङ्ख्या, हालमा त्यो बढेर 30,000 जतिको जनसङ्ख्या भइसकेको होला छ। हाम्रो 5 वटा वडा यस गाउँपालिकाभित्र रहेको छ। अवसर र चुनौती दुईटैसँग यो गाउँपालिका गुज्रिरहेको अवस्था छ। किन अवसर यो मानेमा भन्न सकिन्छ कि यो हुलाकी सडकमा हाम्रो गाउँपालिकाको 3 वटा वडासँग टाँसिएको छ। त्यसैले गर्दा भोलिका दिनमा हामी विकासको बाटोतर्फ अलिक चाँडै लम्किन्छौँ जस्तो अवस्था छ। भने हाम्रो गाउँपालिकाको सबैभन्दा ठुलो समस्या भनेको एउटा गागन नदी छ। त्यो नदीले वर्षेनी 1-2 वर्षमा ठुलो बाढी आएर हामीलाई निकै नै प्रभावित गर्ने गर्दछ। त्यो गागन नदीसँग हाम्रो 5 वटै वडा प्रभावित हुने गर्दछ। अब स्थानीय तहको निर्वाचन पश्चात हामी निरन्तर त्यो गागनलाई नियन्त्रण गर्नको लागि प्रयासरत छौँ। त्यसको डिपिआर पनि हामीले निर्माण गरेका छौँ। अब प्रदेश र सङ्घसँग थप बजेट माग गरी त्यसलाई नियन्त्रित गरेर मात्रै यो गाउँपालिकाको विकास आज हामी गर्छौँ। भोलि पर्सि त्यो बाढी आएर सबै ध्वस्त बनाइदिने अवस्था छ। त्यतातर्फ हामी अगाडि बढ्दैछौँ। स्थानीय तहमा जनप्रतिनिधि चयन भएको 3 वर्ष पूरा भएर चौथो वर्षमा लागेको छ। यो अवधिमा धेरै स्थानीय तहले पूर्वाधार विकास र स्थानीय समुदायको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छन्। यो गाउँपालिकाले पनि केही उपलब्धि हासिल गरेको छ। तर विभिन्न राजनैतिक दलको समीकरणबाट स्थानीय तह गठन भएका कारण सुरुका वर्षमा यहाँ केही अप्ठ्यारो अवस्था सिर्जना भएको थियो। एकातिर जनप्रतिनिधिहरूमा सामञ्जस्यता नहुनु अनि अर्कोतिर कर्मचारीको अभावले विगतमा सोचे अनुसारको उपलब्धि हासिल गर्न नसकिएको जनप्रतिनिधिहरू बताउँछन्। जिम्मेवारी जम्मै पालिकामा आयो, तर त्यसलाई सञ्चालन गर्ने कर्मचारी आएन। त्यो नआइसकेपछि जनतालाई जे गर्न पनि गाह्रो भयो। अब हामीले योजना निर्माण गर्ने हो, पोलिसी निर्माण गरिदिने हो, बजेट एलोकेट गरिदिने हो, सञ्चालन त कर्मचारीले गर्नु पर्यो। त्यो कर्मचारी अभावको कारणले गर्दाखेरि पनि हाम्रो यो अवस्था रह्यो। अब सुरुवातमा के भइदियो भने यहाँको अप्सन धेरै पाए के कर्मचारीहरूले, धेरै ठाउँ खाली। अनि यहाँ विवाद छ, काम हुन दिँदैनन् भन्ने बित्तिकै अर्को ठाउँ सरिहाल्ने, फेरि त्यहाँ भएन भने अर्को ठाउँ सरिहाल्ने। अनि डिमान्ड धेरै भयो, सप्लाई थोरै भयो। उहाँहरू पनि अब यहाँ अप्ठ्यारो छ, यस्तो छ उस्तो छ भनेर प्रभावित हुँदै गएको हो। तर अहिले हामीसँग सम्पूर्ण म्यान पावर हामीले जसरी भए पनि केही नजिकका पालिकाहरूसँग पनि समन्वय गरेर जस्तै हाम्रो लेखापाल नै सुखीपुर नपा र औरही गापा दुइटै हेर्दै हुनुहुन्छ।
हाम्रो शिक्षा अधिकृत पनि सुखीपुर नपा र उडी गापा दुईटै हेर्दै हुनुहुन्छ। केही हामीले प्रदेशको भौतिक पूर्वाधारबाट एकजना इन्जिनियर ल्याएका छौँ। अहिले हामीले लगभग व्यवस्थित गरिसकेका छौँ र आफ्नो कार्यकालको उत्तरार्धतर्फ बढ्दै गर्दा हाम्रा जनप्रतिनिधिज्यूहरू पनि जिम्मेवार भएर प्रस्तुत हुँदै गइरहेको अवस्था मैले अनुभूति गरेको छु। यसपालि सबैको सहमति छ, वडा अध्यक्ष अनि अब मेरो विश्वास छ कि विकास हुन्छ। अब कहाँसम्म हुन्छ विश्वास त छ। अब आशा मैले राखेको छु जनताको बिचमा विकास देखाउनको लागि। अनि यहाँ कर्मचारीको पनि अभाव थियो। मूलतः स्थानीय तहमा त चुनौती नै छ जहाँ जाँदाखेरि। अब किनभने देश जब सँगै व्यवस्थामा गयो बन्नुपर्ने धेरै कानुनहरू थियो, धेरै अवरोधहरू थियो। अनि त्यसपछि त्यसको इम्प्लिमेन्टेसनको पाटो पनि जुन कानुन बनेर त्यो लागू हुनुपर्ने थियो त्यो नभइकन त्यो पहिला चुनाव भयो। चुनाव भएर पछि त्यो कानुन बन्दै गयो अनि काम हुँदै गयो। त्यसमा काम गर्न त असहज त भयो नि, सब पक्कै असहज भएछ। तर यहाँ अरू गाउँपालिकाको भन्दाखेरि सुरुमा त आउँदाखेरि मलाई बाहिर सुन्दाखेरि एकदम गाह्रो छ, यस्तो छ उस्तो छ भनेर सुने। तर यहाँ आउँदाखेरि जस्तो बाहिर सुनेको थिएँ त्यस्तो मैले अनुभव गरिनँ। भित्र एकदम सहज नै थियो। र यहाँ चुनौतीभन्दा अवसर बढी छ। अवसर के छ भने यहाँ विगत 3 आर्थिक वर्षमा कामहरू योजनाहरू सञ्चालन हुन सकेको थिएन। किन अब सञ्चालन हुन सकेको थिएन त्यो त मलाई त्यसको जानकारी त भित्र नजाउँ। अब त्यो जुन 3 वर्षको कामहरू बाँकी छ त्यो मेरो योग्यता, क्षमता, दक्षता नेपालको संविधान, कानुन ऐनभित्र रहेर गराउन सके एकदम राम्रो हुन्छ। पालिकाले जुन लक्ष्य लिएको छ त्यो लक्ष्य पुरा हुन्छ। औरही गाउँपालिकाले स्थानीय महिला तथा बालबालिकाको आर्थिक र सामाजिक विकासका लागि विभिन्न गतिविधि सञ्चालन गरेको छ। महिलाहरूको आर्थिक विकासका लागि विभिन्न किसिमका तालिम सञ्चालन गरिएको छ। यसपालि मैले बजेट पाएको थिएँ सहमतिमा महिलाहरूको लागि कार्यक्रम ल्याउनु भएको मैले थिएँ। अब तालिम छ, सिलाइ कटाइको तालिम मैले राखेको थिएँ, सेनेटरी प्याडको तालिम मैले राखेको आफ्नो बजेटबाट राखेको थिएँ। महिलाहरूको मेरो पालिकामा अपाङ्गहरूको कार्ड मैले वितरण गरेको, धेरै चुनौतीमा वितरण मैले गरेको। अपाङ्गहरूको मैले घरमा बच्चा अपाङ्ग, ज्येष्ठ नागरिक अपाङ्ग, महिला अपाङ्गको घरमा मैले पुगेर उहाँको सुविधा सेवा मैले दिइरहेको छु। जति सक्दो म प्रयास गरिरहेको छु। तराईको गाउँपालिका भएकोले औरहीका अधिकांश मानिसहरू कृषि कर्ममा आश्रित छन्। त्यसैले गाउँपालिकाले कृषि क्षेत्रको विकासका लागि कृषि विद्युतीकरण, नदी नियन्त्रण, सिँचाइका लागि बोरिङ जडान, कृषि उपजको बजारीकरणका लागि कृषि सडकको निर्माण तथा विस्तारमा जोड दिएको छ। यसका साथै कृषकहरूलाई मलखाद र विभिन्न किसिमका अन्नबालीको बिउ बिजन वितरण गर्ने काम, केन्द्र र प्रदेश सरकारबाट सहुलियतका लागि कृषकहरूको समूह गठन गर्ने कामलाई पनि गाउँपालिकाले प्राथमिकता दिएको छ। हाम्रो गाउँपालिका 85 देखि 90% कृषिमा आधारित गाउँपालिका हो। जनता छन् यहाँ। अब त्यो कृषि कर्म गर्नको लागि सबैभन्दा पहिले जग्गा जोगिनु पर्यो। त्यो जग्गा हामीले गागनसँग जोगाउनलाई प्रयासरत छौँ, सङ्घर्षरत छौँ, गरिरहेको पनि छौँ। त्यसैको निम्ति हामी यो ब्याक लोडर पनि खरिद गर्दैछौँ। हाम्रो यो गागन नदीको समस्या के हो भने यो स्यान्ड क्यारिङ नदी हो, बालुवा बोकेर आउँछ चुरेको। अनि आज बाँध बाँध्यो, दुवैतिर यति गहिरो हुन्छ, तर जताबाट नदी बग्छ प्रत्येक वर्ष उठ्दै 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 त्यो बाँधभन्दा माथि नदी गइहाल्छ। त्यसले गर्दाखेरि प्रत्येक वर्ष त्यसलाई खाली गर्नु पर्यो। त्यसको लागि हामीले ब्याक लोडर पनि छिट्टै 2-4 दिनमै 10 दिनभित्रैमा आउँदैछ। अर्को सिँचाइ, कमला सिँचाइ औरीसम्म छ, तर समस्या के हो भने जबसम्म सुनकोशी डाइभर्सन हुँदैन कमलामा, अफ सिजनमा जति पानी लिनुहोस् चाहिने बेलामा पानी हुँदैन। त्यसले गर्दाखेरि अब त्यो त धेरै लामो जाने भयो। त्यसैले गर्दा हामीले झन्डै 3 करोड रुपियाँ जति कृषि विद्युतीकरणमा हालसम्म खर्च गरिसकेका छौँ। यस वर्ष पनि 1 करोड 10 लाख समथिङ
त्यसको लागि छुट्याएका छौँ। 200-250 भन्दा बढी बोर्डिङहरू जडान भइसके, अहिले पनि योजनाहरू सञ्चालित छन्। गत वर्ष टेन्डर भएका कोरोनाले गर्दाखेरि रुकेका योजनाहरू अहिले पनि 2 नम्बर वडामा जडान भइरहेको छ, 1 नम्बरमा पनि जडान भइरहेको छ। गहुँ बिउ अहिले वितरण भइरहेको छ हाम्रो 4 नम्बर वडामा, सम्भवतः आज भइरहेको छ, भोलि 5 नम्बरमा गर्ने कार्यक्रम छ, 1 र 2 मा भइसक्यो। हामी कृषि सडकको लागि, किनभने अब आधुनिकीकरणतर्फ कृषिलाई लानु पर्यो, त्यसको कारणले कतिपय ठाउँमा निर्माण पनि भइसकेको छ, कतिपय ठाउँमा किसानहरूलाई जग्गा दिनलाई कन्भिन्स गर्दैछौँ, कतिपय ओके भइसकेका छन्। यसपालिको योजना अब यो धान कटेपछि खेत खाली भयो, अब हामी सञ्चालन गर्दैछौँ। त्यसै गरी हामीले प्रत्येक वडामा निर्वाचित भइसकेपछि समूहहरू डेभलप गरेका छौँ। कृषकहरूको 10 बिघा 15 बिघा कृषकहरूको क्लस्टर। पहिला के हुन्थ्यो भने केही टाठाबाठाहरू लाल पूर्जा लियो, समिति गठन गर्यो, त्यो समूह दर्ता गरायो, अनि सुविधा लिने कि नेपाल सरकारसँग सुविधा लिने, त्यो 1-2 जना जो जान्ने बुझ्ने टाठाबाठाहरूले मात्रै गर्दैथे। त्यसलाई हामीले ब्रेक गरेर त्यो मध्ये जो समूह सक्रिय छन् त्यसलाई एज इट इज राखेर, प्लस म यो चाहन्छु कि मेरो पालिकामा कुनै पनि व्यक्ति त्यो कृषक समूहभन्दा बाहिर नजाओस्। यहाँ त अधिकांश कृषि पेसामा आधारित हुन्छ। त्यसमा पनि प्रदेश नम्बर 2 मा त मूलतः मुख्य पेसा भनेको कृषि नै हो। झन् हाम्रो यो विकट ग्रामीण, हाम्रो ग्रामीण एरिया, पुरै ग्रामीण एरियाको पनि दक्षिण भेग, जुन हाम्रो पुरै हाम्रो पालिकाको लगभग हामी छिमेकी राष्ट्र भारतको सीमासँग जोडिएको हाम्रो पालिकाको एरिया रहेको छ। यहाँ त झन् अझै मुख्य पेसा भनेको कृषि नै हो। कृषि पशुपालन यहाँको मुख्य पेसा हो। कृषिमा अवश्य पनि जुन गर्नुपर्ने थियो त्यति त गर्न सकेको छैन, तर सहुलियत स्वरूप सामान्य मात्रै गर्न सकेको छ। सामान्य रूपमा मतलब किसानहरूलाई बिउ बिजन, धानको सिजनमा धानको बिउ, यता नगदे बालीको सिजनको बिउहरू, त्यसपछि गहुँको बिउ, त्यसपछि तरकारीको विभिन्न सिजनमा तरकारीको बिउहरू र मल खादाहरू पहिलादेखि नै उपलब्ध गराइरहेको थियो। एकदम त्यसमा कहिले पनि अप्ठ्यारो थिएन, सहज नै थियो। यसपालि पनि त्यस प्रकारको जुन सिजन आउँदै गयो त्यस प्रकारको सामानहरू पनि पालिकाबाट अनुदानमा, कुनै 50% अनुदानमा, कुनै निःशुल्क त्यस्तो उपलब्ध गराएकै छ। र यहाँ मेन कुरा भने भूखण्डीकरण। अब कसैको एक किता जग्गा मतलब प्लानिङ अनुसारको जग्गा खेती हुँदैन। प्लानिङ खेती भएको भए त अझै जुन प्रदेश नम्बर 2 को होइन कि नेपाल राष्ट्रको जुन लक्ष्य छ कृषिबाट यति उत्पादन गर्ने, त्यसमा हाम्रो यो पालिकाबाट पनि केही न केही टेवा, केही न केही सहयोग पुग्ने थियो। विगतमा समयमै योजना सुरु नगर्दा विभिन्न समस्या खेपेको औरही गाउँपालिकाले यसपटक भने सबै जनप्रतिनिधिहरूको सहमतिमा समयमै योजना सञ्चालनको तयारी गरेको छ। पूर्वाधार विकास अन्तर्गत सडक बाटोको निर्माण, स्वास्थ्य, शिक्षा, कृषि, नदी नियन्त्रण लगायतका गतिविधि यसपटकको योजनामा प्राथमिकताका क्षेत्रमा परेका छन्। यो औरही गाउँपालिकाको यो 77 को बजेट मात्रै समयमा आएको छ। योभन्दा पहिला कहिले समयमा आएको थिएन। यो समयमा आएको कारणले योजनाहरू पनि समयमै सञ्चालन भयो। अब वडा स्तरीय योजना, पालिका स्तरीय योजना दुइटै हामी सञ्चालन गरिसकेका छौँ। त्यसमा लगभग हाम्रो प्रत्येक वडाबाट समिति बनेर पनि आइसकेको छ। समितिबाट हुने कामहरू समिति बनेर आइसकेको छ। जुन अलि ठोस प्रकृतिको योजनाहरू छ त्यो टेन्डरबाट छ। त्यो टेन्डरको प्रक्रियामा पनि हामीहरू अब लगभग अन्तिम चरणमा छौँ। टेन्डर प्रक्रियामा जाने अन्तिम चरणमा पुगिसकेका छौँ। र जुन युजर कमिटीबाट हुने कामहरूको लागि त लगभगको समिति बनेर आइसकेको छ। र रह्यो कुरा अर्को, आपसी सहमति र सहकारी बिना त कुनै कुरा असम्भव नै हुन्छ। र हाम्रोमा त्यस्तो किसिमको अहिले कुनै मतभेद छैन। वडाबाट पनि वडा भेला गरेर जनताको आवश्यकता के हो त्यसको डिमान्ड बेसमा होइन, आवश्यकता बेसमा, निड बेसमा होइन, डिमान्ड बेसमा होइन, निड्स बेसमा मतलब योजनाहरू छनौट भएर आएको छ। त्यो योजनाहरूको हामी इम्प्लिमेन्टेसन गर्ने अरू सुरु पनि गरिसकेका छौँ र अरू गर्ने क्रममा नै छौँ।
गर्ने क्रममा छौँ। तर हाम्रो यसपालिको लक्ष्य के छ भने असारतिर गएर जुन असार 31 गते जुन गर्ने प्रचलन छ त्यो होइन, जेष्ठ 15 गतेभित्र हामी सबै सकाउने हाम्रो लक्ष्य रहेको छ। त्यसको लागि मतलब जनप्रतिनिधिहरूको निर्देशन हामीलाई प्राप्त भइसकेको छ र जनप्रतिनिधि पनि हामीलाई हरदम जति बेला हामीले चाहेको बेलामा खोजेको बेलामा उहाँहरू पुरै एक्टिभ भएर बस्नुभएको छ। एक्टिभ मात्र होइन, प्रोएक्टिभ भएर बस्नुभएको छ। त्यस्तो अहिले जुन अवस्था छ त्यस्तो कायम पक्कै रहनेछ। त्यस्तो कायम रह्यो भने हामीले जुन लक्ष्य लिएको छौँ त्यो लक्ष्यअनुसार हाम्रो काम जेष्ठको 15 गते नै सक्छ। औरही गाउँपालिकाका 5वटै वडाले वडा स्तरीय समिति बनाएर विकासका योजना सञ्चालन गर्ने गरेका छन्, जसले गर्दा यो 4 वर्षको अवधिमा केही मात्रामा भए पनि नागरिकका आवश्यकताहरू सम्बोधन भएको छ भन्दा सायद फरक नपर्ला। विकास निर्माणको काम त त्यति तीव्र लिएको छैन। यहाँ केही राजनीतिक किचलोहरूको कारणले जनताको अपेक्षा अनुसार र मैले पनि चाहना गरेको अनुसार त्यति भएको छैन। तर केही नभएको छ पनि त्यस्तो पनि छैन, भएको छ। यो गाउँमा सबभन्दा पहिले यस्तो आउने अवस्था थिएन। सबभन्दा अति आवश्यक भन्ने विद्युतीकरण थियो। अति आवश्यक जुन 60 सालदेखि हामीहरूको पोलिङ हुँदै थिए तर यहाँ विद्युतीकरण भएको थिएन। मेरो निर्वाचित हुने बित्तिकै के अरे 74 साल माघ 2 गते विद्युतीकरणको उद्घाटन भयो। माननीय सांसद सुरेश चन्द्र दासद्वारा हामीहरूले गराए। अनि बल्ल बत्ती बलियोतातिर एउटा सबभन्दा महत्त्वपूर्ण उपलब्धि हाम्रो पालामा त्यही हो अहिलेसम्मको। अर्को कृषि विद्युतीकरण। कृषिमा त यही आकाशभरमा खेती हुन्छ। गत साल कोरोनाको कहर हुँदै पनि मैले 80 लाखको कृषि विद्युतीकरण गराएँ। हाम्रो यहाँ गाउँपालिका स्तरीय त आफ्नो योजना बनाएको छन्। यहाँ 2टा योजना छ, एउटा गाउँपालिका रकम छ, एउटा हाम्रो वडा स्तरीय छ। वडा स्तरीय जुन हाम्रो मिलेको छ योभन्दा पहिले वर्षमा 1,35,000 मलाई वडा 1,35,00,000 मिल्यो। यो पटक मलाई 80 लाख मिलेको छ। दुवै योजनाको मैले विशेष ग्राह्यता मेरो छ। ये हरकट्टी गाउँमा 1 करोड रुपैयाँ मेरो ढलियामा छ। दरैयामा 35 लाख रुपैयाँ ढलियामा छ। अनि यहाँ हाम्रो रकम 41 लाख प्लस गापा रकम मिलाएर 51 लाख रुपैयाँ यो पटक हाम्रो यहाँ कृषि विद्युतमा छ सर। अनि बाँकी हाम्रो यहाँ तीनों गाउँमा 3वटा कृषि रोड छ। त्यसैमा कलभट र होम पाइप अरू पोखरी 2टा पोखरीको हाम्रो वाल छ। 75-76 हामी समथिङ 1 करोड जतिको काम गरेछु यो वाडामा। 4 नम्बरमा गापा र वाडा स्तरको 2टै बजेटबाट। र बजेट योभन्दा पहिला चाहिँ हाम्रो सीमा विकास भनेर आउँदै थियो बजेट हैन केन्द्रबाट। त्यो बजेटमा चाहिँ त्यो हाम्रै पुराना गाविस इटाटार वार्ड नम्बर 4 मा चाहिँ ढलान रोड र नाला 2टै 40 लाख जतिको गरेछौँ। अर्को वर्ष 35 लाखको फेरि नाला अहिले भर्खर नै सम्पन्न भएछ। त्यो ठेकेदार टेन्डर लगाएर। अनि अरू के छ भने यो साल वास्तविकतामा हामीहरू कृषिमा पनि चौरीमा चाहिँ विद्युतीकरण पोल जरान ट्रान्सफर्मर गरेछु। 2-3 ठाउँमा ट्रान्सफर्मर पनि राखेछौँ। हाम्रो गाउँपालिकामा चाहिँ विवाद पनि थियो। तर अहिले हामीहरू सबै सामञ्जस्यता गरेर चाहिँ विकास गर्नका लागि ध्रुव गतिमा चाहिँ आगे बढ्नको लागि हामी सबै तयारी गरिसकेका छौँ। हाम्रो वार्ड नम्बर 5 मा चाहिँ प्रदेश सरकारबाट कुछ रकम 50 लाख जति यो हनुमान चौकदेखि बोर्डरसम्म सर आरसीसी ढलान हामी गरिसकेका छौँ गागन नदीसम्म। तर एउटा गाउँको मुख बाटो डिहबार स्थानदेखि जनता आधारभूत विद्यालयसम्म मैले वहाँ पनि 50 लाखको लगानीमा चाहिँ आरसीसी ढलान गरिसकेका छु सर। अनि एउटा साबीको हाम्रो वार्ड नम्बर 10 बस्तीमा गल्ली सफै हामी ढलान गरिसकेका छु सर। तर अहिले हाम्रो पीएससीमा चाहिँ भवन तयारी भइसकेछ। अनि फेरि हाम्रो 15 बेडको चाहिँ अहिले हस्पिटल परि छ सर। 25 गते हामी शिलान्यास गर्न लागेको छु सर। तर हामी पीएससीमा चाहिँ सबै व्यवस्था मिलाएर चाहिँ सामान औजार खरिद गर्नको लागि रकम पनि हालिदिया छौँ। जति जल्दी हुन्छ त्यति हामीहरू सञ्चालन गर्छु सर। विद्यमान समयमा महामारीको रूपमा देखा परेको कोरोना संक्रमणका कारण सबै क्षेत्र प्रभावित बनिरहेका छन्।
यस्तो अवस्थामा यो गाउँपालिकाले कोरोना संक्रमण नियन्त्रणका लागि हेल्थ डेस्क स्थापना गर्नेदेखि क्वारेन्टिन स्थापना गर्ने र नागरिकहरूको स्वास्थ्य र सरसफाइका लागि जोड दिएको छ। कोरोना संक्रमणका कारण बन्द रहेका गाउँपालिकाभित्रका विद्यालयहरू स्वास्थ्य मापदण्ड पूरा गरेर खोलाउने तर्फ समेत गाउँपालिका लागि परेको छ। यसका साथै गाउँपालिकामा 15 शय्याको कोभिड हस्पिटलको शिलान्यास भएर निर्माणको चरणमा अगाडि बढेको छ। सबैभन्दा प्रभावित यदि कोही छ भने बालबालिकाहरू छन्, किनभने उनीहरूको मानसिक अवस्था नै तनावपूर्ण रहेको छ। हामीले बैठकबाट उहाँहरूको म्यान्डेट लिइसकेका छौँ। त्यसपछि अब के हो भने शिक्षा सञ्चालन त गर्नु पर्यो, तर यो कोरोनाबाट सबैभन्दा बढी प्रभावित हुन सक्ने वर्ग भनेको वृद्ध र बालबालिका हो। त्यसैले कसै हाम्रो पालिकाभित्रको बालबालिकाको ज्यानको बाजी लगाएर गर्न सक्ने अवस्था पनि रहेन विगतमा। तर एउटा राम्रो कुरा के हो भने भ्याक्सिनहरू अब आउन थालिसक्यो, छिट्टै नै उपलब्ध हुन्छ भन्ने पनि सुन्दैछौँ। एउटा त्यो भयो। अर्को कुरा तपाईँको हामीले के भन्छ प्रवासहरूसँग म्यान्डेट लिइसकेका छौँ। के भन्छ ह्यान्ड सेनिटाइजर प्रत्येक विद्यालयमा हामी लगाउँदैछौँ। एउटा विद्यार्थीलाई 2वटा कपडाको मास्क, किनभने यो सर्जिकल मास्क सधैँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यो सम्भव नहोला। प्रत्येक विद्यार्थीलाई 2वटाको दरले कपडाको मास्क हामी उपलब्ध गराएर हात धुने व्यवस्थापन गरेर र जस्तै प्रावि छ भने आज बढी विद्यार्थी भएका 2वटा कक्षा सञ्चालन गर्ने, सामाजिक दूरी कायम गरेर भोलिपल्ट 3वटा गर्ने, माविमा 2 दिन छोडेर 2वटा 3वटा क्लास एक दिनमा सामाजिक दूरी कायम गर्दै सञ्चालन छिट्टै गर्दैछौँ। औरही गाउँपालिकाको आन्तरिक स्रोत अत्यन्तै न्यून छ। यसका बावजुद प्रदेश र केन्द्र सरकारबाट प्राप्त अनुदान र बजेटलाई स्थानीय नागरिकहरूको आवश्यकताका आधारमा विनियोजन गर्ने गरिएको छ। मूलत यो हाम्रो ग्रामीण एरिया भएकोले यहाँ सबभन्दा मुख्य चुनौती भनेको सडक नै रहेको छ। अब त सडक विकास पूर्वाधार विकासमा अलि बढी फोकस गरेको छ। त्यस्तै शिक्षामा स्कुलहरूको जुन पुरानो बिल्डिङहरू छ, पुरानो भवनहरू, त्यसको मर्मत समारको पनि अलिअलि त्यसमा पनि विनियोजन गरेको छ। र जुन विद्यालयमा मतलब भवनको अभाव छ, त्यसमा भवनको व्यवसायको लागि आवश्यक बजेट विनियोजन गरेको छ। त्यस्तै कृषि क्षेत्रमा मल खाद, बिउ बिजनको लागि र कुनै नयाँ किसिमको आधुनिक किसिमको कृषि पेसा अपनाउनुको लागि त्यस्तो गरेको छ भने त्यसको लागि अनुदानको पनि व्यवस्थाको लागि बजेट विनियोजन गरेको छ। त्यस्तै स्वास्थ्यतर्फ प्रत्येक वाडामा एउटा त स्वास्थ्य चौकी भइ नै हाल्यो, त्यसमा 2टा स्वास्थ्य चौकीको हाम्रो भवन आधुनिक भवन त निर्माण भइसकेको छ सङ्घीय सरकारको बजेटमा। र अब आउँदो आर्थिक वर्षमा, यो आर्थिक वर्षमा हामीले गर्न सकेको छैनौँ, र आउँदो आर्थिक वर्षमा हामी सङ्घीय सरकारसँग माग गरेर बाँकीको 3वटा वाडामा पनि मतलब आधुनिक खालको भवनहरू माग गरी त्यसको हामी निर्माण गर्ने आश राखेको छौँ। हामी यसपालिको अब 2077-78 टोटल बजेट हजुर 62 करोड 1,65,112 रुपियाँ 57 पैसा हजुर। त्यसमा चालु हजुर, चालु तर्फको 24 करोड 52,37,041 रुपियाँ 57 पैसा र पुँजीगत तर्फको सर 37 करोड 49,28,071 रुपियाँ सर। टोटल मिलाएर 62 करोड 1,65,112 रुपियाँ 57 पैसा। त्यसमा हजुर अहिले पुँजीगतकै बराबर दिया छ, तर खास गरी 75-76 को केही अंशहरू भुक्तानी भएको थिएन सर, उपभोक्ता र ठेकदारहरूको पनि सर। त्यसको गत आर्थिक वर्ष कच्चाबारी गाउँसभाबाटै पास गरेर बजेट छुट्याउनु भएको छ। त्यही बजेटहरूबाट सर अहिले तुरन्त हालको भुक्तानी हामी दिइरहेछौँ सर। गाउँपालिकाभित्र रहेका मठ मन्दिर र पोखरीहरूको संरक्षण तथा जगेर्नाका लागि समेत गाउँपालिकाले विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। औरही गाउँपालिका विगतमा भएका केही समस्या र अप्ठ्याराहरूलाई चिरेर गाउँपालिकाको विकास निर्माणमा प्रतिबद्ध भएर लाग्न अग्रसर बनेको छ।